कोही न कोही त जाला नि जनताको बिचमा, होइन? यसले यस्तो भयो भने अहिले नै त्यसले संविधान संशोधन गर्ने गरी दुईटाइ नल्याउला, तर एजेन्डा लिएर गयो भने त जनतामा पुग्छन्, त्यसको विचार बढ्छ, अर्कोचोटि चुनाव होला। यी द्वन्द्वहरू चाहिँ विस्फोटमा नजाउँ, उनीहरूलाई विस्फोटमा जान रोक्न सक्छ। समाजलाई विभाजन गर्ने ढङ्गले होइन, समाजमा द्वन्द्व बढाउने ढङ्गले होइन, र आफ्नो शक्ति बढाउनको निम्ति गलत मान्छेहरूलाई पार्टीमा प्रवेश गराउने ढङ्गले पनि होइन। यसले लाने यो प्रधानमन्त्रीको पक्षलाई अधिकार छ। उहाँहरूले देशलाई विभाजनको दिशामा अनि उहाँहरूको आफ्नो भनौँ न आफ्नो आफ्नो मान्यताको आधारमा, अहिले यति मात्रै भनौँ, आफ्नो आफ्नो मान्यताको आधारमा देशलाई दुईटा भनौँ विरोधी खेमामा बाँड्ने ढङ्गले उहाँहरू गइरहनु भएको छ। आफ्नो स्वार्थमा एउटा कृत्रिम मतभेद गरेर देशमा एउटा कृत्रिम द्वन्द्वलाई सिर्जना गर्ने गरी जाने अधिकार छैन। उहाँहरूले यो बेठी गरिरहनु भएको छ। यसरी बहुमतको प्रधानमन्त्रीलाई विघटन गरेर जाने अधिकार देखिँदैन। पूर्व प्रधानमन्त्रीहरूको एङ्गल, प्रचण्ड, माधव, केपीहरू, झलनाथ खनालहरूको एङ्गल सर्वथा गलत हो भन्ने, उहाँहरूलाई आफ्नो विचार लान मन छ, स्वतन्त्रता छ, तर विभाजन गर्ने गरी होइन, यसरी गरेर सर्वोच्चलाई प्रभाव पार्ने गरी होइन। हामीले नेपालमुखी ढङ्गले मार्क्सवादी नेरेटिभ व्याख्या सिर्जना गर्न सकेनौँ। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई निहालेर हेर्दाखेरि चौतर्फी रूपमा नेतृत्वप्रतिको वितृष्णा जागृत भइरहेको छ। अब देशले निकास कसरी पाउला त? आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। आज हाम्रो बिचमा नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। नेकपा मालेका महासचिव सीपी मैनालीलाई कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। बहुत धन्यवाद। अब पछिल्लो समय नेपालको राजनीतिलाई निहालेर हेर्दाखेरि साँच्चीकै दुई नेता बीचको विवाद अथवा एउटा पार्टी दुई खेमा बीचको विवादले साँच्चीकै देश नै द्वन्द्वग्रस्त त हुने होइन भन्ने आशंका पनि पैदा भइरहेको छ। अब अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीले फरार अभियुक्तलाई धमाधम फुलमाला लाउने कुरा पनि भइरहेको छ। रेशम चौधरीको प्रकरण पनि उठिरहेको छ। यी सबलाई संक्षिप्तमा कसरी हेर्नुहुन्छ? वास्तवमा गएको पुस 5 गते होइन, जुन ढङ्गले प्रधानमन्त्रीले अब संविधानमा नभएको प्रावधान, संविधानमा कुनै प्रावधान नभए पनि जुन ढङ्गले संसद विघटन गरेर चुनावमा जाने निर्णय गर्नुभयो होइन, राष्ट्रपतिबाट त्यो सार्वजनिक पनि जारी पनि गरियो। त्यसपछि देशमा एउटा द्वन्द्वको स्थिति, खास गरिकन रुलिङ पार्टीको बिचमा एउटा द्वन्द्वको स्थिति, एउटा देशमै एउटा अन्योलको स्थिति होइन, विभिन्न खाले आशंकाको स्थिति पैदा भएको छ। हुन त प्रधानमन्त्री चाहिँ एउटा चिपुवामा परेर अब यो संविधानले संसदीय प्रणाली, जो नेपालको प्रणाली भनेको संसदीय प्रणाली नै हो, संविधानले लेखेको छ होइन, संसदीय प्रणालीलाई सुधार गर्ने नाउँमा यसमा केही विकृतिहरू घुसायो। अब यो संविधान भनौँ प्रणालीमा सुधार गर्ने नाममा जुन विकृतिहरू आए, ती विकृतिहरूको र दलमा आएका विकृति, दलमा सिद्धान्त गायब हुने र सत्ताको निम्ति आफू वरिपरिका मान्छेहरूको फाइदाको निम्ति, भागभण्डाको निम्ति, आफ्नो अहमको निम्ति जुन लड्ने कुरालाई नै राजनीति मान्ने जुन परिभाषा, विकृत परिभाषा आयो, राजनीतिमा संस्कार भएन भन्ने हुनुहुन्छ। त्यो भएन, यस्तो आयो। यसले गर्दा यी दुईटा विकृतिको कारणले 5 गतेको घटना भएको हामीहरू नेकपा माले देख्दछ होइन। यो संसदीय व्यवस्था र दलमा आएका विकृतिको कारणले 5 गतेको घटना भयो। त्यसै कारण हामीले यसलाई संविधानमा को प्रावधानसँग मेल नखाने र व्यापक भनौँ न यो रिक्सहरू, यसलाई भनौँ पछि व्यापक रिक्सहरू भएको चाहिँ यो कदम हुनाले यो समर्थन योग्य छैन भन्ने हाम्रो निर्णय हो। र यस विषयमा सर्वोच्च अदालतमा मुद्दा पर्यो र अहिले त्यसमा सुनवाई भइरहेको छ होइन। र समर्थन योग्य छैन भनेर तपाईँले भनिरहँदा नेकपा माले पनि साँच्चीकै संसद पुनर्स्थापनाको पक्षमा देखेको होइन? हामी त होइन, हाम्रो कदम चाहिँ समर्थन योग्य छैन भनेर मैले भने दुईटा कारणले होइन। एउटा हाम्रो यो संविधानको आधारमा हेर्दा हामीले यसो भन्यौँ। अब यस विषयमा मुद्दा परेको छ, सर्वोच्चमा बहस भइरहेको छ। अब सर्वोच्चको संवैधानिक बेन्चले हेरिरहेको छ, जसलाई संविधानको व्याख्या गर्ने अधिकार पनि संविधानद्वारा प्राप्त छ होइन। यसले समग्र स्थिति, यो संविधान संविधानको मूल भावना, मर्म, मूल लक्ष्य
र अब संसदीय प्रणाली भएपछि त्यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस होइन। अब हामीले हिजो यही प्रणाली 47 सालको संविधानमा एक ढङ्गले प्रयोग गरिएको थियो, त्यस बेलाका नजिरहरू, अहिले पनि संसद विघटन गर्ने आधारहरू होइन, गरेर चुनावमा जाने आधारहरू, अब प्रधानमन्त्रीमा रहेका कार्यकारी अधिकारहरू, यी सारा कुरालाई हेरेर अब सर्वोच्चले भनौँ न कुनै कतैपट्टिको पनि स्वार्थ नलिकन अब देश मुलुकको बृहत्तर हितको निम्ति उसले यो कदमको विषयमा समुचित निर्णय गरोस्। तर सर्वोच्चलाई जवाब दिने खालका क्रियाकलाप भइरहेको हो पछिल्लो चरणमा। अब अवश्य अब भन्ने हाम्रो हो र हामी सर्वोच्चको निर्णयलाई के गर्छ हामी त्यसमा छौँ, किनभने हामीलाई देखिरहेका छौँ कि यो कतिपय मान्छेले भने जस्तो यसलाई सिधै प्रतिगामी कदम, प्रतिक्रान्तिकारी कदम भन्ने ढङ्गको निष्कर्षमा हामी पुगेका छैनौँ होइन। मैले अघि भने हाम्रो संविधान पार्लियामेन्ट्री प्रणाली हो हामीले अपनाएको। अब यसमा सुधार ल्याउने नाउँमा अब ल्याउने क्रममा भनौँ, नाममा भन्दा पनि अब सांसदहरूको अविश्वासको प्रस्तावद्वारा अब प्रधानमन्त्रीलाई उसका नीति कार्यक्रममा सहमति नहुँदा फेर्ने अधिकार सांसदलाई हुन्छ होइन। र प्रधानमन्त्रीलाई पनि आफ्नो नीति कार्यक्रमलाई कति गर्दा पनि संसदले चाहिँ कार्यान्वयन गर्दैन भने उसलाई संसद विघटन गरेर ताजा चुनावमा जाने हक हुन्छ यो पार्लियामेन्ट्री प्रणालीमा। अब कयौँ मुलुकमा पार्लियामेन्ट्री प्रणालीमा यी दुवै पक्षमा सुधार हुँदै आएका छन्, केही पहिलेको जस्तै छैन होइन। र हाम्रोमा चाहिँ यसलाई सुधार गर्ने नाउँमा अब भनौँ न यो सांसदहरूको हकलाई केही नियन्त्रण गरेर भए पनि कायम राखियो। जस्तो कि 2 वर्ष नयाँ सरकार बनेको 2 वर्षभित्रमा अविश्वासको प्रस्ताव राख्नु नहुने, अविश्वासको प्रस्ताव राख्दाखेरि भावी प्रधानमन्त्रीको नामसहित राख्नुपर्ने र त्यो अविश्वास 1 वर्षको अविश्वास प्रस्तावपछि फेरि त्यही वर्षभित्र अर्को अविश्वासको प्रस्ताव राख्न नसकिने भनेर अविश्वासको प्रस्तावलाई केही नियन्त्रण गरेर स्वीकृत गरेको छ। तर तिनीहरू अब यो पार्लियामेन्टमा प्रधानमन्त्री र सांसदहरूको बिचको चेक एन्ड ब्यालेन्सको एउटा साधनको रूपमा प्रधानमन्त्रीलाई कुनै पनि समय संसद विघटन गरेर चुनावमा जाने हक दिइएको थियो। त्यसलाई पनि सुधार गर्नुपर्ने हो, त्यसलाई पनि नियन्त्रण गरेर राख्नुपर्ने हो होइन। तर यो हाम्रो संविधानले त्यसलाई नियन्त्रण गरेर पनि राखेन होइन, त्यसलाई निषेध नै गरिदियो। निषेध यसले गर्दा के हो भने हाम्रो संविधानमा जुन संसदीय प्रणालीको सुधार चाहिँ एकपाखे भयो, एकपक्षीय भयो। आखिर पार्लियामेन्टमा एक हिसाबले भनौँ न सांसदहरू र प्रधानमन्त्री चाहिँ दुईटा पक्षहरू भए होइन। पार्लियामेन्टले अधिकार कतिपय नीतिहरू पास गरेर दियो मात्रै प्रधानमन्त्रीले काम गर्न सक्ने, प्रधानमन्त्रीले राम्रो नीति लियो भने मात्रै पार्लियामेन्टले काम गर्न सक्ने, राम्रो काम गर्न सक्ने, यी इन्टरडिपेन्डेन्ट भएको हुनाले यदि अब सांसदको अपेक्षाअनुसार प्रधानमन्त्री भएन भने उसलाई हक बदल्ने उसलाई हक छ, अनि प्रधानमन्त्रीको अपेक्षाअनुसार संसद भएन भने उसलाई विघटन गरेर जाने हक हुन्थ्यो। युनिभर्सल्ली त्यो हक छ। त्यो हकलाई केही नियन्त्रण गरेको भए पनि दुईटैलाई नियन्त्रण गरेर राखिनु पर्थ्यो होइन। अब सांसदहरूको हकलाई नियन्त्रण गरेर भए पनि राखियो, तर अर्कोलाई निषेध गर्नाले त्यो असन्तुलित भयो। अब एउटा कुरा, दोस्रो कुरा के भने हाम्रो संविधानको मूल उद्देश्य भनेको देशमा हुने राजनीतिक द्वन्द्वहरू, अब सत्ताधारी बिचमै हुने द्वन्द्वहरू हुन् या सत्ताधारी र अन्यहरूको बिचमा हुने द्वन्द्वहरू हुन्, ती द्वन्द्वहरूलाई, सामाजिक द्वन्द्वहरूलाई निकास दिने उद्देश्यले यो संविधानको निर्माण भएको हो। तर यो संविधानले चाहिँ जुन तर्जुमा गरियो त्यो तर्जुमा गर्दा सत्ताधारी दलकै बिचको अथवा सत्ताधारीहरूकै कहिले पक्ष र विपक्ष होइन, सत्ताधारी र प्रतिपक्षहरूको बिचको द्वन्द्व हो नि, त्यो द्वन्द्वलाई निकास दिने सन्दर्भमा भनौँ न त्यो एकपाखी भइदियो। अघि नै मैले चर्चा गरेँ होइन। त्यो यसले गर्दा के भने हाम्रो संविधानको ले जुन भावना स्पिरिट बोकेको छ त्यो स्पिरिट चाहिँ यो सत्ताधारीहरू अथवा राजनीतिक अन्तर्विरोधहरूलाई सम्बोधन गर्ने सन्दर्भमा
त्यो भावनालाई भावना परिलक्षित भएन, प्रतिबिम्बित भएन। यी दुईटा भएकोले यसकारण यी दुईटा कारणले गर्दा अब अहिले अघि भने 5 गतेको कदम भनेको प्रतिक्रान्ति प्रतिगमन भन्दा पनि अब संसदीय व्यवस्थामा सुधारको नाममा आएको विकृति र दलमा आएका विकृतिको कारणले यो घटना घटेको हो। र अब सर्वोच्चले यो संसदको भावना पार्लियामेन्ट्री प्रणालीमा गरिने सुधार कति सन्तुलित भयो त्यो कुरा हेर्दै हिजो संसदीय प्रणाली भएको 46 सालपछि पनि संसदीय प्रणाली थियो, त्यसबेला अलिक भिन्न थियो हैन। त्यसका नजिरहरू र त्यसलाई यहाँ अब अहिले पनि त्यही संसदीय प्रणाली ल्याउँदा अहिले किन यसलाई एक खुट्टे बनाइयो, एक पाखे बनाइयो? अदालतले संसद पुनर्स्थापना गरेको खण्डमा के हुन्छ? सदर गरेको के हुन्छ? तेस्रो कुरा यो, तेस्रो अब हाम्रै संविधानमा भएको संविधान संसदलाई विघटन गरेर चुनावमा जाने अवस्था के छ र अब अहिले कुन बाटो जाँदा चाहिँ देशले सहज निकास पाउँछ? यो सत्ताधारी बीचको द्वन्द्व र अरू खाले द्वन्द्वहरूले कसरी निकास पाउन सक्छ भन्ने सोचेर सर्वोच्च अदालतले संविधानको ती सम्बन्धित व्याख्याहरू सम्बन्धित प्रावधानहरूको व्याख्या गरेर त्यसले फैसला गर्नुपर्छ। र हाम्रा भनौँ न हाम्रा माननीय न्यायाधीशहरू सक्षम काबिल हुनुहुन्छ र उहाँहरूले खालि एउटा विषयमा मात्रै केन्द्रित नभएर समग्र संविधान बनाउनुको उद्देश्य, यसले द्वन्द्व निकास दिने यसको उद्देश्य हो। र यो सत्ताधारीहरू बिचको द्वन्द्वलाई त्यसले निकास दियो कि दिएन यो पनि उहाँहरूले हेर्नु होला। पार्लियामेन्ट्री प्रणालीमा सुधार गरेको छ, त्यो सुधार सन्तुलित भयो कि भएन, एकपाखी भयो कि सन्तुलित छ कि यो पनि हेर्नु पर्यो। हिजो के थियो, आज के छ, भोलि अब कुन ढङ्गले जाँदा चाहिँ निकास हुन्छ भन्ने सोचेर सर्वोच्चले नि अब यो प्रधानमन्त्रीको विघटन र चुनावमा जाने कुरालाई सदर गर्ने हो कि अथवा पुनर्स्थापना गर्ने हो भन्ने ठाउँमा पुग्नुपर्छ हैन। र मलाई विश्वास छ कि हाम्रा माननीय भनौँ न हाम्रो न्यायकर्ता न्यायाधीशज्यूहरूले यी सबै कुरा सोचेर उपयुक्त निर्णय दिनु होला, यो आफ्नो ठाउँमा छ। तर के भने तपाईँले अघि मलाई सोध्नुभयो निकास चाहिँ कसरी हुनसक्छ भनेर, यो राजनीतिक प्रश्न हो। संवैधानिक प्रश्न त सर्वोच्चले के गर्ने हो त्यो जाने, किन अहिले हामी यो परिपाटीमा छौँ र अब सर्वोच्चमा मुद्दा परेपछि उसको फैसला नि त्यसको राजनीति निर्णायक हुन्छ भन्ने मानेर हामी बसेका हौँ। तर राजनीतिक प्रश्न गर्नु हो भने नेकपा एमाले बडो सोची विचारी पुस 6 गते नि स्थायी समितिले बसेर निर्णय गरेको छ कि राजनीतिक निकास चाहिँ के गर्दा सहज हुन्छ भन्दा चुनावमा गयो भने नि सहज हुन्छ। चुनावमा गएको खण्डमा देशमा अहिले जुन किसिमको अहिले दुई खाले द्वन्द्वहरू छन्। अहिले एउटा द्वन्द्व त रुलिङ पार्टी भित्रको दुई समूह बिचको द्वन्द्व, यी दुईटा समूहहरूले आफूलाई नै हरेकले आफूलाई सर्वश्रेष्ठ सर्वज्ञता सबभन्दा सही सबभन्दा लोकप्रिय ठान्छन्। तर यसको फैसला कसले गर्ने? कसैले तपाईँ हामी कसैले गरेर पशुपतिनाथले बौरेर भने पनि यो कुरा मान्नेवाला छैन। यी दुई दल समूहका नेताहरूले चुनावमा गयो भने मात्रै जनताले उनीहरूलाई नेपाली समाजमा यी दुईटा पक्षको के स्थान रहन्छ र यी दुईटा पक्षमध्ये कुन अगुवा कुन पछुवा भन्ने कुरा त जनताले निर्धारण गर्ने हो। त्यस कारण यो दल सत्ताधारी दलका जुन दुईटा समूह छन् भोलि यिनीहरू पार्टी बन्लान्। अब यिनीहरूको प्रतिस्पर्धा यिनीहरूको द्वन्द्वको निकास पनि चुनावबाटै चाँडै हुन्छ। एक दोस्रो कुरा के भने देशमा अरू पनि धेरै कुराहरू छन्। जस्तो हिजो पनि कतिपय संविधान जारी भएपछि पनि जारी भएर यो चुनावपछि यो सरकार आउँदा पनि द्वन्द्वहरू थिए हैन। संविधानले देशमा जातिहरूलाई पहिचान दिन सकेको थिएन। अब जातीय नामधारी राज्य र क्षेत्रीय नामधारी प्रदेशहरू बनाएर पहिचान हुन्न थियो। त्यो गलत पहिचानलाई अस्वीकार गर्नु ठिकै हो, त्यो गलत तरिकालाई, तर पहिचान दिनु पर्थ्यो, त्यो दिएको छैन। त्यसलाई राजनीतिक ढङ्गले संविधानले दिने कुरा हो। अब दोस्रो कुरो त्यत्रो व्यापक विरोध भइरहेको अवस्थामा नेपाललाई धर्मनिरपेक्ष भन्नुहुने थिएन। यसलाई धर्म स्वतन्त्र अथवा अहिले आएर हामी भन्दैछौँ केही समयदेखि कि राज्य चाहिँ धर्म सहिष्णु हुनुपर्छ। अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको पशुपतिनाथमा गरेको कतिपय धार्मिक मुद्दासँग पनि जोडिएको त्यो छन्। त्यो अहिले म त्यतापट्टि जाउँला होइन। दोस्रो कुरा यो द्वन्द्व हिजैदेखि थियो। पहिचान नदिएको पहिचान माग्ने र सरकारले नदिने एउटा द्वन्द्व। अब जनताको मत नभए पनि धर्मनिरपेक्ष लेख्ने द्वन्द्व त्यो अहिले त्यसको निकासको रूपमा हिन्दू राष्ट्र होइन, त्यो हिन्दू राष्ट्र अर्को द्वन्द्व हो। अर्को त्यसले अर्को भयानक द्वन्द्व सिर्जना गर्छ। हामी नेकपा एमाले चाहन्छ कि हामीले धर्मनिरपेक्षता खारेज गरेर
देशलाई राज्यलाई चाहिँ धर्म सहिष्णु एउटा टोलरेन्स भएको होइन सहिष्णुता भएको धर्म सहिष्णुतायुक्त राज्यमा बदल्नुपर्छ हिन्दू राष्ट्रमा होइन। अब मैले यति नै भने। अब त्यसपछि केही दलहरूले संविधान संशोधनका कुराहरू ल्याएका थिए त्यो पनि टुङ्गिया छैन तर राजनीतिक ढङ्गले निराकरण गर्नुपर्छ होइन तेस्रो कुरा। चौथो कुरा अब मधेसलाई स्वतन्त्र देश बनाउने एउटा शान्तिपूर्ण आन्दोलन चलिरहेको छ। हिजो हिंसात्मक थियो 11 बुँदे गरेर अहिले शान्तिपूर्ण ढङ्गले मधेसलाई छुट्टै देश बनाउने शान्तिपूर्ण भित्री रूपमा आन्दोलन भइरहेको छ यो चलिरहेको छ। जस्तो जनमत पार्टीले यही प्रयत्न गरिरहेको छ शान्तिपूर्वक। हिजोको चाहिँ हिंसाको बलले थियो अहिले चाहिँ के भनेको छ जनमतको आधारमा लोकतान्त्रिक विधिले भनेर होइन भद्र अभिज्ञान आन्दोलन भद्र माने जनमत सङ्ग्रहद्वारा तराई छुट्याउने एउटा अभियान चलिरहेको छ। सार्वभौम सत्तामाथि नै प्रश्न उठ्न लागेको अनि यो त पहिलेदेखि यो त सँगै छ नि। अब एउटा हिजो जुन सिके राउतहरूले तराईलाई छुट्याएर स्वतन्त्र देश बनाउने अभियान चालेकै थिए 11 बुँदे गरेर पनि खालि उनीहरूको हिंसा प्रयोग गरेर स्वतन्त्र देश बनाउने तराई नेपाललाई विभाजित गर्ने योजना थियो भने अहिले शान्तिपूर्वक योजना गर्ने विभाजन गर्ने योजनामा आएको छ। अहिले यति आएको छ मैले देखेँ। यो द्वन्द्व पनि राजनीतिक ढङ्गले हल भएको छैन। अब हल हुन सकेन गरेको छैन सरकारले गरेको भए हुन्थ्यो होला। अब यतापट्टि त्यो ठिक ढङ्गले त्यो म भनौँ न त्यो पनि छ। अर्को कुरा अब नेकपा विप्लवले अब फेरि अहिले क्रान्ति गरेर जनगणतन्त्र ल्याउने काम उसको गतिविधिहरू हिंसात्मक गतिविधि आएका छन्। अरू धेरै हिजो प्रचण्डको पार्टीमा रहेका अन्य प्रचण्ड बाबुरामसँग विमति राख्ने अरू पनि पार्टी बनाएर बसेका छन्। उनीहरू पनि अब अहिले जनगणतन्त्र ल्याउनुपर्छ भन्ने उनीहरूको पनि राजनीतिक माग छ होइन। अब यी यस्ता द्वन्द्वहरू त हिजैदेखि थिए। अब सरकार यो प्रधानमन्त्रीको सरकार अब गएको 74 सालको फागुन 3 गतेदेखि बन्नेदेखि यता देशका कयौँ समस्याहरू जनताका समस्याहरू कयौँ समस्या समाधान भएनन्। अति उकुज पल्टे जस्तो तिनीहरू सङ्कटपूर्ण स्थितिमा पुग्ने एउटा अवस्था भयो भने अब 7 साल 46 साल 63 सालमा विदेशी प्रभाव र हस्तक्षेपसहित भएका डेमोक्रेटिक परिवर्तनहरूको क्रममा जुन विदेशी हस्तक्षेप चर्को भएको छ त्यसले जनतालाई अधिकार दिने नाममा राष्ट्र कमजोर भएको देखियो। प्रमाणको रूपमा हाम्रो गएको 76 सालको कार्तिक 16 गते भारतले हाम्रो लगभग 400 किलोमिटर जग्गा कब्जा गर्यो। संयुक्त राज्य अमेरिका अहिले पनि नेपालको राष्ट्रियतामा खलल पुर्याउने होइन एमसिसीसँगको सम्झौतालाई पारित गराउने पक्षमा लागिरहेकै छ। अब अहिले त बाइडेन राष्ट्रपतिमा निर्वाचित भइसकेपछि त यो राजदूत सक्रिय भएका छन् अमेरिकी राजदूत नेपालमा त्यो पनि भएका छन्। मुख्य कुरा उनीहरूको त्यो रणनीति बदलेको छैन हिन्द प्रशान्त रणनीति बदलेको छैन। जो बाइडेन आइसकेपछि पनि एमसिसी पारित गर्नको लागि कसरत छ। अब कसरत त छँदैछ जीवित छ। यसलाई यहाँबाट फिर्ता हुने देखिँदैन। कयौँ मामलामा डेमोक्रेटिक पार्टी जो बाइडेन आएपछि कयौँ मामलामा कयौँ तनावहरू खुकुला भएका होलान् तर कयौँ कुरामा हिजो ट्रम्पले लिएको भन्दा पनि कडा नीति लिएर खास गरिकन समाजवाद विरोधमा साम्यवादको विरोधमा यो डेमोक्रेटिक जो बाइडेनको सरकार हिजोभन्दा कडा छ होइन। त्यसको विरुद्धमा उनीहरूको कुनै कन्सेसन म देख्दिनँ होइन। भनेपछि आगामी 4 वर्षको कार्यकाल जो बाइडेनको सँगसँगै नेपालप्रति अमेरिकाको नीति कस्तो हुन सक्ला? अब यो न कतिपय भनौँ न अब अमेरिकामै भएको आप्रवासीहरूलाई अरू विभिन्न एसियन मुलुकका अथवा काला मुलुकका मान्छेहरूप्रति गरिने अलिकति नरम व्यवहार अलिकति फ्लेक्सिबल व्यवहारको लाभ नेपाललाई पाए पनि नेपाल चाहिँ चीन र अमेरिकाको बिचमा छ चीन र भारतको बिचमा छ होइन। यस्तो स्थितिमा उनीहरूले चीनप्रति लिने जुन शत्रुतापूर्ण नीति हो होइन चीनमा अब रिजाइम चेन्ज गरेर भए पनि चीनलाई आफ्नो नियन्त्रणमा आफ्नो भनौँ न बाटोमा ल्याउनुपर्छ भनेर अमेरिकाले यो उद्देश्य छोडेको छैन। अब हिजो डोनाल्ड ट्रम्पले एक्लै यो काम गर्थे भने अहिले जो बाइडेनले सबै विकसित पुँजीवादी मुलुकहरूलाई पनि गोलबन्द गरेर झन् चर्को ढङ्गले यो दिशामा कदम चाल्ने खतरा पनि छ। अब यो हेर्दै जाउँ कसरी जाने हो हैन। भारत र अमेरिकालाई सँगसँगै समान रूपमा नेपालको राजनीतिले लग्न सक्ला। अनि अब मैले भने मैले यतापट्टि जाउँ ठिक छ मैले त्यतापट्टिको विश्लेषण बेग्लै भयो। मैले भने कि यो हाम्रो 7 साल 46 साल 63 सालमा विदेशी प्रभाव र हस्तक्षेप सहित भएका डेमोक्रेटिक मुभमेन्टको कारणले गर्दा अब नेपालमा को जनतालाई अधिकार दिने आडमा नेपाल राज्य कमजोर भयो। त्यसको उदाहरण मैले
400 वर्ग किलोमिटर भारतबाट कब्जा हुने र एमसिसीको कुरा उठाएँ। त्यही कारण यो अहिले झन् ती तीनटा परिवर्तन र अहिले अन्तर्राष्ट्रिय स्थितिमा जुन अवस्था आएको छ कि चीनको उदयपछि त्यसलाई रोक्नको निम्ति नेपाललाई दुरुपयोग गर्ने र चीनलाई तोड्ने फोड्ने सत्ता परिवर्तन गर्नको निम्ति नेपाललाई प्रयोग गर्ने जुन प्रयत्न हैन अब यो अति महाशक्तिले जुन खेलिरहेको छ त्यसको पनि यहाँ थपिएको हुनाले हामीमा अभूतपूर्व ढङ्गले विदेशी हस्तक्षेप चलिरहेको छ। यी सबै घटनाक्रमलाई तपाईले उल्लेख गरिरहँदा भयानक खतरा डरलाग्दो अवस्थामा गुज्रिरहेको छ भन्नुहुन्छ। मैले भने त्यसै कारण यी द्वन्द्वहरू छन् र यस क्रममा जस्तो भनौँ संविधानकै कैयौँ पक्षमा जनताको विरोध बढेको छ हैन। अघि मैले भनेको पहिचान नहुने र धर्मनिरपेक्षता मात्रै होइन, अब यो जुन ढङ्गको हाम्रो देशको जनसङ्ख्या भूगोल अर्थतन्त्र छ त्यसमा यो खाले संहिता नै राखे भने पनि यो खाले संहिता यो संरचनाको संहिता चाहिँ लाई देशले धान्न नसक्ने देखियो हैन। त्यसकारण संहितै राख्ने हो भने प्रदेशलाई उन्मूलन गर्नुपर्छ, केन्द्र जिल्लाको लागि कार्यकारी बनाउने र पालिकाहरूलाई व्यवस्थित ढङ्गले राख्ने यस्तो ढङ्गले जानुपर्छ भने दीर्घकालीन रूपमा नेपालमा संहिता टिक्दैन हैन। संहितालाई नै लाने यदि चलाउने हो भने प्रदेशलाई नहटाइकन अहिलेको संरचनाको संहिता चल्दैन हैन। यसलाई खर्चै धान्न सक्दैन। अहिले जुन ढङ्गले प्रशासनिक खर्च छ देशको राजस्वले नभ्याएर अरबौँ विदेशी ऋण ल्याएर प्रशासन चलाइएको छ। यसरी कसरी चल्न सक्छ यो संहिता हैन। यो प्रश्न उठेको छ। अब यो हाम्रो निर्वाचन प्रणालीमा प्रश्न उठेको छ, शासकीय स्वरूपमा प्रश्न उठेका छन्, धेरै विषयमा प्रश्नहरू उठेका छन् हैन। त्यसकारणले अहिले मैले अघि भने चुनाव किन भन्दा एउटा यो रुलिङ पार्टीमा रहेका दुई गुटहरू जो फुटेर दुई पार्टी बन्ने अवस्थामा बढिरहेका छन् यिनीहरू बिचको द्वन्द्व समाधान गर्न पनि अब चुनाव चाहियो र देशमा यी अघि भनेका ती 5वटा पहिलेदेखि रहेका द्वन्द्वहरू र अहिले बाह्य हस्तक्षेप बढेको अहिलेको अवस्था त्यसले सृजना गरेका द्वन्द्वहरू र अहिले जुन ढङ्गले संविधान र संशोधनमा संविधान र व्यवस्थामा पनि जुन प्रश्नहरू उठेका छन् तिनीहरूलाई निकास दिन पनि चुनाव चाहियो। कि चुनाव भयो भने चुनावले के गर्छ भने यही चुनावले सबै निकास नलिए पनि अब यी अघि मैले भनेका द्वन्द्वहरूलाई सम्बोधन गर्ने नीति लिएर दलहरू हैन मोर्चाहरू चुनावमा आउलान् हैन। जस्तो भनौँ अहिले जनगणतन्त्रै चाहिन्छ भन्नेहरूले पनि चुनावमा जस्तो भनौँ अहिले त्यो जनगणतन्त्र चाहिन्छ भन्ने पार्टीको एउटा मोर्चा पनि छ, खास गरी नेकपा क्रान्तिकारी माओवादी उसको एउटा जनगणतान्त्रिक मोर्चा पनि छ। उसले मोर्चाबाट चुनाव लड्दा आफ्नो जनगणतन्त्रको उसको विकल्प लिएर जाला हैन। अरू मैले भनेको अघि धेरैका द्वन्द्वहरूको आफ्नो विकल्प लिएर जनतामा जान सकिन्छ। यसले के गर्छ भने यी द्वन्द्वहरू चाहिँ विस्फोटमा नजाउँ, उनीहरूलाई विस्फोटमा जान रोक्न सक्छ। यी द्वन्द्वलाई लिएर जाँदाखेरि कतिपय जनताले तिनीहरूलाई कसरी लिने हुन् त्यस्तो ती द्वन्द्वहरूलाई समाधान गर्ने जुन विकल्प लिएर दलहरू जान्छन् उनीहरू जितेर आयो भने हैन। अब अहिले एकैचोटि पुरै संविधान संशोधन गर्ने तहमा उनीहरूले जित्न नसके पनि उनीहरूले जितेर आए पनि त्यस दिशामा यहाँ बहस छलफल व्यापक रूपमा चल्छ र अब यसलाई डेमोक्रेटिक ढङ्गले ती द्वन्द्वहरू ती 15-20वटा द्वन्द्वहरूलाई डेमोक्रेटिक ढङ्गले सम्बोधन गर्ने र डेमोक्रेटिक र शान्तिपूर्ण ढङ्गले देशका ती द्वन्द्वलाई निकास दिएर अगाडि जान सक्ने एउटा सम्भावना बढ्छ। अब त्यो चुनाव भयो भने चाहिँ यो कुरा अहिले सम्भव छ। त्यसकारण अहिले जनगणतन्त्र ल्याउनेका कुरादेखि लिएर अब भनौँ न हिजोका 5वटा द्वन्द्वहरूलाई मैले फेरि भन्दिनँ। अनि शासकीय स्वरूप निर्वाचन प्रणाली यो संहिताको प्रदेश हटाउने जस्ता कुराहरूलाई लिएर हैन, धर्मनिरपेक्षता होइन धर्म सहिष्णुता जस्तो कुरालाई लिएर पोलिटिकल पार्टी चुनावमा गयो भने जनताको मत बुझिन्छ, जनतामा ती एजेन्डाहरू जान्छन् र अहिलेकै चुनावले पूर्णतालाई समाधान नगरे पनि त्यो समाधानको दिशामा अगाडि बढ्छ हैन। यसले देशलाई विस्फोटक दिशातिर जान रोकेर डेमोक्रेटिक दिशाबाट देशमा उत्पन्न भएका विभिन्न ढङ्गले उत्पन्न भएका द्वन्द्वहरूलाई निकास दिने एउटा प्रवृत्ति बढ्छ। त्यसकारण नेकपा माले त्यसकारण पुस 6 गते निर्णय गरेको हो कि अब संवैधानिक ढङ्गले के गर्ने हो सर्वोच्चले भन्ला निर्णय गर्ला, तर देशको आवश्यकता भनेको चुनाव हो। अहिले यस स्थितिमा भनेको यो 5 गते जुन विघटनको काम भइसकेपछि त्यो अहिले यी पुनर्स्थापना र निर्वाचन कुन उपयुक्त भनेर नेकपा मालेलाई कसैले राजनीतिक प्रश्न गर्छ भने
निर्वाचनै उपयुक्त हो भन्ने चुनावमा जानुको विकल्प छैन भने त्यस्तो उपयुक्त हो। अब विकल्प त सर्वोच्चले के निर्णय गर्ने त मैले भन्ने होइन। मैले देखेँ, मैले त अघि नै भने कि यो सर्वोच्चका माननीय न्यायाधीशज्यूहरूले खालि एउटा विषयमा केन्द्रित भएर होइन, यो संविधान बनाउनुको उद्देश्य के हो? द्वन्द्वलाई निकास दिने हो, रुलिङ पार्टीको राजनीतिक द्वन्द्वदेखि लिएर अरू द्वन्द्वलाई निकास दिने हो। हाम्रो संविधानले संसदीय परिपाटी भन्छ, प्रणाली भन्छ। संसदीय प्रणालीमा परिवर्तन गर्दा सन्तुलित हुनुपर्छ होइन, एक पाखे भएन। अहिले एक पाखे र असन्तुलित बनेको छ, यसले एउटा संसदीय परिपाटीमा एउटा विकृति ल्याइदिएको छ। अब दलहरूमा विकृति छन् होइन। अब हिजोको संविधानमा कसरी गएको थियो, हिजोको प्र्याक्टिस के थिए, अहिले विघटन गरेर चुनावमा जाने के आधार छन्, अब अहिले के गर्दा चाहिँ देशको भलो हुन्छ भन्ने समग्रतालाई सोचेर नै अब यो हाम्रो सर्वोच्च अदालतका संवैधानिक बेन्चका माननीय न्यायाधीशज्यूहरूले निर्णय गर्नु होला होइन। यो संवैधानिक ढङ्गले गर्ने उहाँहरूले त्यसले गर्ने हो। अब त्यसले चुनावमा जाने निर्णय गर्यो भने चिज बढी उपयुक्त हुन्छ भन्ने नेकपा एमालेको ठहर हो। अब नेकपाका दुई खेमाले आफ्नो पक्षमा पार्नको लागि होडबाजी चलिरहेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली अर्को तर्फबाट पनि आलोचित हुनुभएको छ। फरार अभियुक्तलाई फुलमाला लाउनेदेखि लिएर रेशम चौधरीको कुरा पनि उठिरहेको छ। यसले के सङ्केत गर्छ? अनि यो अहिले जुन ढङ्गले अहिले जुन ढङ्गले पुस 5 गते पछाडि जुन पुस 5 गतेपछि जुन ढङ्गले अब यो पुस 5 गतेको कदमलाई हेर्ने मूलतः तीनटा दृष्टिकोण छन्। एउटा दृष्टिकोण यो ठिक हो, संवैधानिक ढङ्गले पनि जायज छ, राजनीतिक ढङ्गले पनि आवश्यक छ भन्ने यो प्रधानमन्त्रीको पक्ष हो। एउटा त्यो कुरा हो। त्यस कारण उहाँहरूले यो कुरालाई शान्तिपूर्वक भड्काउवादी ढङ्गले होइन होइन, समाजलाई विभाजन गर्ने ढङ्गले होइन, समाजमा द्वन्द्व बढाउने ढङ्गले होइन, र आफ्नो शक्ति बढाउनको निम्ति गलत मान्छेहरूलाई पार्टीमा प्रवेश गराउने ढङ्गले पनि होइन। यसले लाने यो प्रधानमन्त्रीको पक्षलाई अधिकार छ, तर त्यसरी गइरहेको छैन। त्यसमा अर्को पक्ष छ कि यो गलत भयो, यो भनौँ प्रतिगमन भयो, प्रतिक्रान्ति भयो होइन, खत्तम भयो, आकाशै खस्यो भन्ने पनि अर्को पक्ष जो पूर्व प्रधानमन्त्रीहरूको पक्ष, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूको पक्षले यो भन्छ। उनीहरू नेकपाको एउटा पक्ष भयो होइन। उनीहरूलाई पनि आफ्नो कुरा लाने अधिकार छ, आफ्नो विश्लेषण, आफ्नो तर्क लाने अधिकार छ। तर के भन्नु, अहिले पनि उहाँहरू जुन ढङ्गले गइरहनु छ एउटा गाली गलौजको स्तरमा उत्रिनु भएको छ। मैले भने नि अघि पनि मैले एउटा गाली गलौजको तहमा गएको छ, एउटा यो चाहिँ के भने भनौँ न वार्की पारको तहमा गएको छ। यस्तै हुनुपर्छ, यस्तो भएन भने आगो बल्छ भन्ने ढङ्गले गएका छन्। अनि यसलाई जसरी पनि चाहिँ जनमत अब हातपाई दलले पनि जित्नुपर्छ भनेर गलत मान्छेलाई आफ्नो पार्टीमा हुल्ने प्रवृत्ति बढिरहेको छ होइन। यी गलत कुराहरू हो। यी गर्ने चाहिँ वास्तवमा यी जुन तीनटा अनुचित कुराहरू भइरहेका छन्, यो गर्न न त प्रधानमन्त्रीको पक्षलाई अधिकार छ, न त पूर्व प्रधानमन्त्रीहरूको पक्षलाई अधिकार छ। यो छैन। उहाँहरूले देशलाई विभाजनको दिशामा अनि उहाँहरूको आफ्नो भनौँ न आफ्नो मान्यताको आधारमा, अहिले यति मात्रै भनौँ, आफ्नो मान्यताको आधारमा देशलाई दुईटा भनौँ विरोधी खेमामा बाँड्ने ढङ्गले उहाँहरू गइरहनु भएको छ। एकदम गलत कुरा हो, यो अनडेमोक्रेटिक कुरा हो, यो गर्नुहुन्न, एकदम प्रष्ट ढङ्गले गर्नुहुन्न। यद्यपि उहाँहरूलाई शान्तिपूर्वक विभाजन नल्याउने गरी आफ्नो मत 1000 100मा होइन लाखैजना मान्छेलाई भेला गरेर पनि राख्ने अधिकार छ होइन। तर उहाँले अघि मैले भने जस्तो होइन, यी खाले विकृति यसलाई वारपार गर्ने गरी मेरो अनुसार भएन भने आगो बाल्छु भन्ने गरी एउटा आफ्नो स्वार्थमा एउटा कृत्रिम मतभेद गरेर देशमा एउटा कृत्रिम द्वन्द्वलाई सिर्जना गर्ने गरी जाने अधिकार छैन। उहाँहरूले यो बेठी गरिरहनु भएको छ, तर आफ्नो आफ्नो मान्यता उहाँले लाउनुपर्छ। तेस्रो कुरा म चाहिँ के छ भने जस्तो नेकपा एमाले जस्तो हामीले यो अहिले मौजुदा संविधानमा रहेको व्यवस्था अनुसार, प्रावधान अनुसार यसरी बहुमतको प्रधानमन्त्रीलाई विघटन गरेर जाने अधिकार देखिँदैन। यसकारण संविधानसभा बाजेको पनि देखाएको छौँ हामीले। र अर्को कुरा, अहिले मैले किन चुनाव चाहिँ अहिले पुनर्स्थापनाको तुलनामा रिलेटिभली होइन, त्यसको तुलनामा यो द्वन्द्वको चाँडै निकास दिने विषय हो। यसले यो रुलिङ पार्टीका जुन दुईटा समूह बनेका छन्, भोलि पार्टी बन्छन् र उनीहरूले चुनावमा गयो भने समाजमा उनीहरूको हैसियत के हो र दुईटा मध्ये कुन बलियो हो भन्ने कुरा पनि जनताले बताउँछन्।
र साथसाथै मैले अघि भनेका ती विभिन्न खाले हिजै संविधान बन्नुदेखि नै रहेका यो सरकार बन्नु बेलादेखि नै रहेका द्वन्द्वहरू, अहिले सरकार बनेपछि उत्पन्न भएका द्वन्द्वहरू, अन्तर्राष्ट्रिय स्थितिबाट पैदा भएका द्वन्द्वहरू, संविधान र व्यवस्थामा उठेका प्रश्नहरू, होइन, यी सारा कुराहरूको र त्यस्तै अब निषेधको व्यवहार गरियो भन्ने विषयहरू यी पनि आएका छन् अहिले सोसाइटीमा। यी सारा कुराहरूलाई समेटेर, होइन, अब यो चुनावको क्रममा कोही न कोही त जाला नै जनताको बिचमा, होइन। यसले यस्तो भयो भने अहिले नै त्यसले संविधान संशोधन गर्ने गरी दुईटाइ नल्याउला, तर एजेन्डा लिएर गए पनि त जनतामा पुग्छन्, त्यसको विचार बढ्छ, अर्कोचोटि चुनाव होला, होइन, त्यो पनि 5 वर्षमा होला कि त्योभन्दा पहिले नै होला, त्यसले एउटा कुनै निकास देउला। त्यही कारण डेमोक्रेटिक निकास दिन, यी द्वन्द्वहरूलाई विस्फोटक बिन्दुमा नलाने हो भने, होइन, यसलाई डेमोक्रेटिक ढङ्गले हल गर्ने हो भने र देशलाई भनौँ न एउटा सिद्धान्तनिष्ठ ढङ्गले अगाडि सञ्चालन गर्ने हो भने चुनाव नै अहिलेको आवश्यकता हो भन्ने नेकपा एमालेको राजनीतिक ठहर हो। हाम्रो संवैधानिक र कानुनी ठहर होइन। संवैधानिक र कानुनी ठहर उसले गर्छ। त्यही कारण हामीले अब कसैले भन्ने गर्छन्, होइन, मैले पनि भने दुईवटा यो पुष 5 गतेलाई हेर्ने दुईवटा एङ्गल, एउटा प्रधानमन्त्रीको एङ्गल सर्वथा सही छ भन्ने, अर्को पूर्व प्रधानमन्त्रीहरूको एङ्गल प्रचण्ड माधव केपीहरू झलनाथ खनालहरूको एङ्गल, यो सर्वथा गलत हो भन्ने। उहाँहरूलाई आफ्नो विचार लान मन छ, स्वतन्त्रता छ, तर विभाजन गर्ने गरी होइन, यसरी गरेर सर्वोच्चलाई प्रभाव पार्ने गरी होइन। ठिक छ, सर्वोच्चले समग्रमा अध्ययन गरेर जे निकास दिन्छ त्यही हो, तर सर्वोच्चले चुनावको निकास दियो भने, विघटनलाई सदर गरिदियो भने देशले चाहिँ निकास पाउँछ। अहिलेको सत्ताधारीका दुईटा समूह पार्टी बनेर जो जालान् उनीहरूको द्वन्द्वलाई पनि निकास देला। अघि मैले भनेका देशमा विभिन्न खाले जुन द्वन्द्व आइरहेका छन् तिनीहरूलाई समाधान गर्ने एजेन्डा लिएर पनि पार्टीहरू चुनावमा जालान्। अब उनीहरूले केही मत पाउलान्, कति जित्लान्, कति हार्लान्, त्यसको कमसेकम त्यसले ती द्वन्द्वहरूलाई डेमोक्रेटिक निकास दिने बाटो सुरु हुन्छ। त्यसले विप्लव, त्यसले विद्रोह, त्यत्रो अर्को हिंसात्मक बाटो नलिकन डेमोक्रेटिक ढङ्गले त्यसलाई समाधान गर्ने बाटो दिने हुनाले नेकपा एमाले यो कुरालाई यसलाई रोजेको हो। र हामी स्वाभाविक छ कि हामी अहिलेको अवस्थामा यो जुन सरकार देशमा जुन ठुला पार्टीहरू छन् सत्ताधारी र विपक्षी पार्टीहरू, यिनीहरू सिद्धान्तहीन पार्टी बने, यिनीहरू सत्तामुखी पार्टी बने, लाभमुखी पार्टी बने, प्रतिष्ठामुखी पार्टी बने। यिनीहरूसँग सिद्धान्त केही भएन, उनीहरूलाई देशलाई निकास दिने बाटो पनि रहेन, होइन। त्यस कारणले गर्दा अहिले हामीहरू यस्तो सिद्धान्तप्रति कमिटेड नभएका, खालि फाइदापट्टि लाग्ने दल भन्दा माथि उठेर, होइन, अब देशभक्त प्रगतिशील लोकतान्त्रिक व्यक्तिहरू देशका समस्यालाई समाधान गर्ने एजेन्डा सहित चुनावमा जाउन् र उनीहरू एउटा विकल्प शक्तिको रूपमा आउन् भन्ने नेकपा एमाले चाहना गर्दछ, प्रयत्न गर्दछ। त्यसकारण नेकपा एमाले चुनावलाई चाहन्छ। ठ्याक्क अन्तिम प्रश्नमा केन्द्रित हुन चाहन्छु। अब देशमा यति बेला शहीद दिवस मनाइरहेका छौँ हामीले। शहीदहरूको प्रति सच्चा श्रद्धाञ्जली कसरी हुनसक्छ, अथवा अहिलेको अवस्थामा हिजोको दिनमा आफ्नो ज्यानको आहुति गर्दै देशको लागि लडेका शहीदहरूलाई उच्च सम्मान दिन सकेका छौँ हामीले? होइन, त्यो हुन सकेन, होइन। त्यसको लागि मैले बुलेटमा भन्ने हो भने सबभन्दा पहिले नेपालमा सिद्धान्तको प्रयोग नेपालमुखी ढङ्गले भइरहेको छैन, विदेशमुखी ढङ्गले भइरहेको छ। चाहे त्यो मार्क्सवादी सिद्धान्त होस्, चाहे त्यो प्रजातान्त्रिक समाजवादको सिद्धान्त होस्, चाहे त्यो राष्ट्रिय प्रजातन्त्रको सिद्धान्त होस्, चाहे त्यो सनातनी सिद्धान्त होस्, यसलाई नेपालमुखी ढङ्गले ती सिद्धान्तहरूको प्रयोग भइरहेको छैन। मैले व्याख्या गर्न पाइनँ। त्यसकारण नेपालमा भएका महत्त्वपूर्ण पार्टीहरू जस्तो कम्युनिस्ट पार्टी नै भन्नुहुन्छ, डबल नेकपा कम्युनिस्ट नामधारी मात्रै रह्यो, ऊ मार्क्सवादको गुदी छोडेर गयो, उसले नेपालमुखी ढङ्गले मार्क्सवादलाई प्रयोग गर्न सकेन। काङ्ग्रेसले डेमोक्रेटिक सोसियलिजमलाई नेपालमुखी ढङ्गले प्रयोग गर्न सकेन। राप्रपाले त्यस्तै गरो, आफ्नो राष्ट्रिय प्रजातन्त्रलाई पनि नेपालमुखी ढङ्गले प्रयोग गर्न सकेन। त्यही कारण सबभन्दा पहिले यो हामीले बदल्न सक्नुपर्छ यदि शहीदहरूलाई हामीले सच्चा सम्मान गर्ने हो। दोस्रो कुरा के हो भने अब नेपालमा हामीहरू विदेशी नेरेटिभहरूको पक्षमा धेरै दलहरू गयौँ। विदेशीहरूले जे जस्तो हाम्रो इतिहासको, हाम्रो सङ्घर्षको, हाम्रो वर्तमानको, हाम्रो भविष्यको व्याख्या गरे, हामी त्यही व्याख्याका पछि गयौँ। हामी विदेशीले व्याख्या गरेको मार्क्सवादी व्याख्याको पछि गयौँ, विदेशीले व्याख्या गरेको डेमोक्रेटिक सोसियलिजमको पछि गयौँ, त्यस्तै राष्ट्रिय प्रजातन्त्रको पछि गयौँ। हामीले नेपालमुखी ढङ्गले
मार्क्सवादी नेरेटिभ व्याख्या सिर्जना गर्न सकेनौँ। दोस्रो कुरा, तेस्रो कुरा के भने हाम्रो परिवर्तनमा मैले अघि भने हाम्रो जति पनि 7 साल 17 सालको बाहेक अरू जति पनि परिवर्तनहरू भए, विशेष गरिकन 7 साल 46 साल 63 सालका यी परिवर्तनहरू डेमोक्रेटिक चरित्रका त हुन्, साथसाथै यी परिवर्तनहरू विदेशी प्रभाव र हस्तक्षेपकारी विदेशी हस्तक्षेप सहितका परिवर्तन हुन्। र हामीले यो कुरा जबसम्म बुझ्दैनौँ र हामी विदेशी नेरेटिभ, विदेशी प्रभाव र विदेशी हस्तक्षेपबाट मुक्त भएर नेपालमुखी ढङ्गले मार्क्सवादी हुने, नेपालमुखी ढङ्गले डेमोक्रेटिक सोसलिस्ट हुने, नेपालमुखी ढङ्गले राष्ट्रिय प्रजातन्त्रवादी हुने र नेपालमुखी ढङ्गले देशको राजनीति चलाउने ठाउँमा पुग्दैनौँ तबसम्म शहीदहरूको सच्चा श्रद्धाञ्जली हुन सक्दैन हैन। नेपालमा जे जति विग्रह भइरहेका छन् यसमा निमित्त पात्र देशका मान्छेहरू छन्, कहिले राजा हुन्छन्, कहिले नागरिकबाट गएका दलहरू हुन्छन्, कहिले सत्तापक्ष हुन्छ, कहिले प्रतिपक्ष हुन्छ, कहिले दुइटै हुन्छन्। यी निमित्त पात्र हुन्, तर यिनीहरूको पछाडि यिनीहरूलाई कुसुलेहरूले जो पुतली नचाउँछन् उनीहरूले नचाका पुतली जस्ता भए यी विभिन्न नेपालका पात्रहरू हैन। नचाउनेहरू चाहिँ विदेशी भइदिए हैन। त्यही कारण जबसम्म हामी यो भएर यसरी विदेशीहरूले नचाउने कुरालाई चिनेर विदेशीहरूले नचाउँदा ननाच्ने भएर आफ्नै देशका जनता, आफ्नै देशको साधन स्रोत, आफ्नै देशको बुद्धि र विश्वभरिका जनता, शासकहरू होइन, उनीहरूको सहयोगले देशमा जबसम्म परिवर्तन ल्याउने काममा हामीले पाइला अगाडि बढाउँदैनौँ तबसम्म हामी हाम्रा शहीदहरू, चाहे हामी 90 सालका प्रातस्मरण शहीद भन्नुहोस्, सुखानीका शहीद भन्नुहोस् अथवा माओवादी आन्दोलनमा लागेर पनि देशको मुक्ति र परिवर्तनको निम्ति शहीद हुने व्यक्तिहरू भन्नुहोस्, चाहे अरू विभिन्न आन्दोलनमा लागेर सम्बन्धित आन्दोलनको लक्ष्य प्राप्ति गर्नको निम्ति ज्यान उत्सर्ग गर्ने शहीदहरू भन्नुहोस्, तिनीहरूको सपना, तिनीहरूको जपना पुरा हुन सक्दैन। र त्यो गर्नको निम्ति नेपाली राजनीतिमा जुन विदेशी प्रभाव हावी भइरहेको छ त्यसलाई चिर्न सक्नुपर्छ र विदेशीहरू हस्तक्षेपकारी विदेशीहरूले भूमिका खेल्न नसक्ने गरी आन्दोलन हुनुपर्छ, राजनीतिक गतिविधि हुनुपर्छ। र अहिलेको अवस्था भन्यो भने चारै खाले देशभक्तहरू, कम्युनिस्ट देशभक्त, वामपन्थी देशभक्त, प्रजातान्त्रिक देशभक्त, राष्ट्रवादी देशभक्तहरूले देशलाई जोगाउने एजेन्डाको आधारमा एउटा सहकार्य गरेर एउटा वैकल्पिक शक्ति तयार गर्नुपर्छ र त्यो वैकल्पिक शक्तिले बनाउने सरकारले नै ती एजेन्डालाई लागू गर्दै देशलाई निकास दिन सक्छ र हाम्रा प्रातस्मरणीय शहीदहरूलाई सम्मान गर्न सक्छ, उहाँहरूको सपनालाई जपनालाई कार्यान्वयन गर्न सक्छ। अब यही गर्नु आज देशका जोसुकै जागृत राजनीतिक देशभक्त राजनीतिक व्यक्तिहरूको कर्तव्य हो। जो देशभक्तिमा जो जाएका छैनन्, त्यो चाहे कम्युनिस्ट हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे ती राप्रपा हुन्, चाहे ती मधेसवादी दल हुन्, जो देशभक्तिमा जो जाएको छैन, प्रगतिशील देशभक्तिमा देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाएर देशका सबै जातिका जनताहरूलाई समानता दिएर, पहिचान दिएर उनीहरूलाई समावेशी ढङ्गले अगाडि बढाउने देशभक्तहरू, चाहे जे नाममा भएका हुन्, यस्तो गर्ने देशभक्तहरू नजागी हुँदैन। उनीहरू जागे भने मात्रै हामीले शहीदको सपना जपनालाई हामीले कार्यरूप दिन सक्छौँ, उहाँहरूलाई सम्मान दिन सक्छौँ र हामीले देशलाई सही दिशामा अगाडि बढाउन सक्छौँ। हस्, पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। नेकपा मालेका महासचिव सिपी मैनाली सरलाई धेरै धेरै धन्यवाद। बहुत धन्यवाद।